जनसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउनुपर्ने माग गर्दै धनुषाको ढल्केबरमा प्रदर्शन गरिएको छ मिथिला नगरपालिका पाँच स्थित ढल्केबर चौकमा नागरिकताबाट वञ्चित भएका युवाहरूको समूहले सरकार विरुद्ध सहित प्रदर्शन गरेका हुन् प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले जारी गरेको अध्यादेश मार्फत जनसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्न ल्याएको कानुन बिहिबार सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्दै नागरिकता वितरणमा रोक लगाएपछि सरकार विरुद्ध प्रदर्शन गरेका हुन् कोरोना महामारीको पहिलो र दोस्रो लहरको सुरुवातमै हटस्पट बनेको बाँकेमा तेस्रो लहरको पूर्व तयारी सुरु भएको छ बाँकेका स्थानीय तहहरूले तेस्रो लहरमा कोरोना भाइरस महामारी तीव्र रूपमा फैलिन सक्ने भएकाले त्यसको संक्रमण रोकथाम तथा प्रति कार्यका लागि पूर्वतयारी गरिरहेका छन् यहाँ हाल कोरोना भाइरस संक्रमण र मृत्युदर वात्तै घटे पनि पुनः तेस्रो लहरको महामारी फैलिन सक्ने भएकाले आवश्यक पूर्वतयारी सुरु गरिएको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिए शुक्रबार नेपालको प्रदेश एक प्रदेश दुई र बागमती प्रदेशमा प्रवेश गरेको मनसुन केही दिनमा देशभर फैलिन सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ विभागका प्रवक्ता सुमन कुमार रेग्मीले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मनसुनको आगमनसँगै यस वर्ष बाढी र पहिरोको जोखिम धेरै हुने सम्भावना रहेको उल्लेख गरेका छन् ठूला तथा मझौला नदीहरूमा जल प्रवाह उल्लेख्य बढ्ने साना नदी तथा खहरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र सुरेश क्षेत्रमा डुबान समेत हुन सक्ने सम्भावना भएकाले मनसुनको अवधि भर सर्वसाधारण तथा सरोकारवाला निकायहरूलाई आवश्यक सतर्कता अप्नाउन पनि विभागले आग्रह गरेको छ दात्री निकाय युएनडीपीले प्रदेश दुई सरकारलाई अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ युएनडीपीका प्रतिनिधि धनबहादुर चन्द नेतृत्वको टोलीले शनिबार साठी थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको हो चन्दले शनिबार मुख्यमन्त्री लालबाबु राउतको उपस्थितिमा सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई सा उक्त सामग्री हस्तान्तरण गरेका छन् केही दिन अघि मात्रै मुख्यमन्त्री राउतले युएनडीपी सहित दात्री निकायलाई कोरोना महामारी नियन्त्रणका लागि सहयोग गर्न आग्रह गरेका थिए सहयोग बापत आएको अक्सिजन कन्सन्ट्रेटर प्रदेशका विभिन्न अस्पताललाई प्रदान गरिने प्रदेश सरकारले जनाएको छ पछिल्लो चौविस घण्टामा थप तीन हजार तीन सय चौरासी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप एकसठी जनाको मृत्यु भएको छ यस्तै पछिल्लो चौविस घण्टामा छ हजार दुई सय पञ्चानब्बे जना निको भएका छन् पछिल्लो चौविस घण्टामा धनुषामा मात्रै शनिबार छत्तीस जनामा कोरोना संक्रमण पुष्टि भएको छ जिल्ला प्रशासन कार्यालय धनुषाले उपलब्ध गराएको तथ्याङ्क अनुसार हालसम्म धनुषामा सक्रिय संक्रमितको संख्या एक रहेको छ सय हालसम्म कोरोना कारण मृत्यु भएको सङ्ख्या छयानब्बे रहेको छ